वर्तमान सरकारले गत वैशाख 26 गते लोकसेवा आयोग निर्वाचन आयोगमा पदाधिकारी नियुक्त गरेको थियो। संविधानमा भएको व्यवस्था र संघीय संसद अन्तर्गत संयुक्त समिति सञ्चालन नियमावली बमोजिम संसदीय सुनाई हुन नसके नियुक्ति सिफारिस भएको 45 दिनपछि नियुक्ति हुन बाधा नहुने व्यवस्था छ। यो व्यवस्थालाई जानकारहरूले अवैधानिक कदम हुने बताएका छन् भने केहीले संविधानमा भएको व्यवस्थालाई अन्यथा व्याख्या गर्न नहुने बताएका छन्। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले संवैधानिक परिषदमा राज्यका 3वटै अंग र प्रमुख प्रतिपक्षी समेतलाई समेटिने भएकोले संवैधानिक आयोगमा आउने व्यक्तिले निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने बताउँछन्। नियुक्त हुने व्यक्तिको कामका लागि मनोबलमाथि हुनुपर्ने भन्दै उनले संवैधानिक परिषदमै विवादमा भएर आउनेसँग काम गर्न सक्ने मनोबल नहुने समेत बताए। संवैधानिक परिषदमै असन्तुष्टि भइरहेको सन्दर्भमा काम गर्ने वैधानिकतामाथि नै प्रश्न उठ्ने मैनालीको धारणा छ। यो संवैधानिक निकायको नियुक्ति भने कसरी नियुक्ति गरिने हो त भने यसको कम्पोजिसन हेर्नुको संवैधानिक परिषदको भने त्यसमा राज्यका 3वटा अंगका प्रमुखहरू रहनुहुन्छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र अपोजिसन लिडर। यी सबैको सहमतिमा त्यो व्यक्तित्व आउनुपर्छ। उसले निष्पक्ष भूमिका निर्वाह गर्न संवैधानिक भूमिका, संविधानका छुट्टै भागमा लेखिएका अधिकार क्षेत्रहरू हुन्छ। त्यसो भएमा त्यो गर्नको लागि उसलाई मनोवैज्ञानिक रूपमा पनि त्यत्तिकै चाहिँ उसको मनोबल माथि हुनुपर्छ। म यसरी नियुक्ति भएर आएको हुँ, म संसदीय सुनवाईबाट आएको हुँ, वा म संवैधानिक परिषदको यस्तो संवैधानिक परिषदको सिफारिसमा आएको हो भन्ने जुन मनोविज्ञान र मनोबल हुन्छ नि, त्यो चाहिँ कस्तो भने अहिले नै विरोध हुन थाल्दा यसरी नियुक्ति भयो। अरू पार्सन मेजर पोलिटिकल पार्टीहरू स्वयं संसदको सभामुखले असन्तुष्टि जनाइरहनु भएको अवस्थामा चाहिँ त्यो काम गर्ने चाहिँ कस्तो हुन्छ, लेजिटिमेसी, अघि तपाईँले ठिकै शब्द प्रयोग गर्नुभयो, त्यो वैधानिकतामा प्रश्न उठ्न सक्छ। अर्कोतिर संसदमा लामो समय काम गरेका पूर्व सचिव मुकुन्द शर्माले विगतमा पनि संसदीय सुनाई बिना 45 दिनभित्र कुनै प्रतिक्रिया जनाएनन् भने नियमावलीको प्रावधान टेकेर स्वत नियुक्त हुने प्रावधान अनुरूप निर्णय गरिएको स्मरण गर्छन्। उनले नियमावलीले दिएको अधिकार अनुरूप 45 दिन लागेपछि नियुक्त हुने भन्दै त्यसलाई आधिकारिकता भएन भन्ने सम्भावना नरहेको बताए। यद्यपि सो नियुक्तिलाई संविधानको मर्म र भावना अनुरूप भए नभएको हेर्ने हो भने संविधान र नियमावलीले चाहेको प्रक्रिया पूरा नभएको शर्माको भनाइ छ। पहिलो कुरा त अब यहाँले जुन संविधान र नियमावलीको व्यवस्था अनुसार संसदीय सुनवाई बिना विगतमा र अहिले जे जसरी नियुक्ति भइरहेको छ, त्यो नियुक्तिको सम्बन्धमा चाहिँ त्यसको आधिकारिकतादेखि लिएर निर्णयलाई कसरी मान्ने भन्ने जुन जिज्ञासा छ, त्यसमा सुरुमा संविधान निर्माण गर्दा या नियमावलीमा संसदीय सुनवाईको व्यवस्था तर्जुमा गर्ने क्रममा विधायकहरूको या संविधान निर्माताहरूको मनसाय चाहिँ कुनै पनि रूपमा संवैधानिक परिषदबाट सिफारिस भएर नियुक्ति हुने पोस्टहरूको लागि पब्लिक हेरिङ चाहिँ या जनताको प्रतिनिधिहरू मार्फत उहाँहरूको टेस्ट गर्नुपर्छ, जसले गर्दा उहाँहरूलाई चाहिँ नियुक्ति गरिसकेपछि उहाँले प्राप्त गर्नुभएको अधिकार अनुसारको काम कर्तव्य र अधिकार निर्वाह गर्ने क्रममा जनताबाट जनताको लागि नै सर्वस्वीकार्य मान्यता अनुसार काम गरेको हो भन्ने कुरा गर्वका साथ भन्न पाउनुहुन्छ। र त्यो अनुसारको काम गर्दा जनताले पनि दलीय संरचना भन्दा माथि रहेर, दलको हितभन्दा माथि रहेर जनताकै लागि उहाँहरूले काम गरिरहनु भएको अनुभूत गर्न सक्छन् भन्ने हिसाबमा चाहिँ संसदीय सुनवाईको व्यवस्था गरिएको हो। कानून न्याय तथा मानव अधिकार समितिका पूर्व सभापति तथा एमाले नेता कृष्ण भक्त पोखरेलले संवैधानिक आयोगको नियुक्तिको सम्बन्धमा सर्वोच्चमा मुद्दा विचाराधीन रहेको भन्दै सर्वोच्चको निर्णयको अलावा सरकारको निर्णय कार्यान्वयन भएर जाने दावी गर्छन्। संवैधानिक निकायमा नियुक्ति गर्ने मुख्य काम सरकारकै भएको भन्दै उनले संसदको काम केवल अवस्था बिग्रनै लागेको देखिए रोक्ने मात्र भएको बताए। संसदको 2/3 पारित नै गर्नुपर्ने नभएकाले र अहिले संसद नभएको अवस्थामा सरकारले गरेको निर्णय सरकारको कामलाई बाधा नै पुग्ने गरी रोक्नु नहुने उनको
धारणा छ। संसदमा दर्ता पनि भएकाले दर्ता भएको 45 दिन पुगेको भोलिपल्टबाट नियुक्ति प्रारम्भ हुने उनको भनाइ छ। संसदीय प्रणाली भएका देशहरूमा यस्तो संसदीय सुनवाईको व्यवस्था धेरै हुँदैन। मूलतः राष्ट्रपतीय प्रणाली भएको ठाउँमा संसदलाई बढी जवाफदेही बनाउने हिसाबबाट संसदीय सुनवाईको प्रबन्ध राखिया हो। हामीले पनि संविधान लेख्दा यो अभ्यास गर्न नै उपयुक्त हुन्छ। महत्त्वपूर्ण पदको नियुक्तिमा चाहिँ संसदको भूमिकालाई पनि स्थापित गर्नुपर्छ भनेर संविधान लेख्दा संविधान मस्यौदामा रहने सदस्यमध्येको एउटा म पनि भएको कारणले त्यो छलफल भयो। तर अहिले हामीसँग दुईटा नियुक्ति त्यस्तो अलिकति असहज परिस्थितिमा हुन गएको छ। असहज परिस्थिति बन्दा राष्ट्र अब ठप्प भएर बस्नु पनि नसक्ने लोकसेवा आयोग जुन नहुँदाखेरि सामान्य खर्दार मुखियासम्मको नियुक्तिसम्म पनि हुन सक्दैन। बढुवादेखि सबै कुराहरू रोकिने अवस्था हुन्छ। अरू संवैधानिक नियुक्तिहरूमा पनि पर्ने प्रभावको हिसाबबाट चाहिँ अब संसदमा दर्तासम्म निवेदन भयो, तर त्यसपछि संसद विघटित भयो भने त्यस्तो अवस्थामा के गर्ने भन्ने प्रश्न सम्मानित सर्वोच्च अदालतमा विचार दिने अवस्थामै छ। सरकारको नेतृत्व गरेको दल एमालेमा चरम विवाद भएकै कारण सरकारले जनपक्षी काम गर्न नसकेको बताउँदै आएको छ, जसको प्रत्यक्ष असर मुलुक सञ्चालनमा परेको छ। संवैधानिक निकायमा पदाधिकारी पूर्ण हुन नसक्दा राज्यका निकै महत्वपूर्ण निर्णयहरू हुन सकेका छैनन्, जसको प्रत्यक्ष असर मन्त्रालय हुँदै स्थानीय तहसम्म परेको छ। करिब 1 दर्जन मन्त्रालय यति बेला सचिवविहीन भएका छन्। लोकसेवा आयोग पदाधिकारी नहुँदा मुलुककै प्रशासनिक काम प्रभावित भएका छन्।